Welcome to my channel, and today I'm gonna make some cooking recipe, and it's a chicken barbecue item in a fun machine. So you can see my intros playing background, how it's gonna look like. Absolutely delicious and mouth-watering, and I'm gonna show you all the process, like how it is marinated, and how it is cooked in a barbecue fun machine. I hope you guys are gonna love this recipe, and please do try and give me a feedback. Plus, please watch till end the video so that you'll understand, and you'll know the right process all the way how to make it. So that you can enjoy your barbecue with your family, friends, and in a party, whatever the way you like. And absolutely, it's a delicious delicacies. And I would like to thank you for watching this, and please subscribe, like, share if you are new to my channel. ओके नमस्कार है सबैलाई मेरो च्यानलमा म चाहिँ आज चाहिँ मैले यो चिकनको रेसिपी बनाउँदैछु, चिकन बार्बेक्यू। र तपाईहरुलाई मैले के हाल्छु र के मसलाहरु युज गर्छु त्यो पनि म तपाईहरुलाई जानकारी दिँदैछु। अब खासै त्यस्तो एकदमै उस्तो होइन, तर पनि वाट एभर आई युज त्यसको लागि मैले चाहिँ यो जमर्को गरेछु तपाईहरुलाई केही एउटा रेसिपी, चिकन रेसिपी त्यसको लागि। र मैले त्यो अनुसारले चाहिँ यहाँ चिकन मैले यसरी रेडी गरेको छु। यसलाई अब बार्बेक्यू गर्ने हो। यो एकदमै लेग पिस छ, एकदमै हेभी लेग पिस र विङ्स। सो आई एम गोना मेक दिस गाइज, हैन। प्लिज स्टे ट्युन, वाच टिल द एन्ड, यु गोना लभ दिस रेसिपी। सो म यसमा चाहिँ म के हाल्दैछु तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ यसरी चाहिँ अब सुरुमा चाहिँ मैले बेसार हाल्दैछु। आफ्नो उसले खासै धेरै हाल्नु पर्दैन, अलिकति हाल्दा हुन्छ। त्यसपछि अब स्वाद अनुसार नुन, अब आफ्नो कतिको स्वाद तपाईहरुलाई उस लाग्छ टेस्ट अनुसार, विथ द टेस्ट। र यो चाहिँ अलिकति यो रोस्टेड चिली फ्लेक हो। यसले चाहिँ एकदमै फ्लेभर रोस्टेड देखाउँछ, स्मोकी फ्लेभर आउँछ। यो गर्न एकदमै हल्का पिरो पनि टेस्ट आउँछ, हैन। र अर्को इम्पोर्टेन्ट कुरा भनेको एमएसजी पनि हो। हल्का धेरै युज गर्नु हुँदैन, लिटल बिट एमएसजी जस्ट टेस्ट इन्हान्सर हो यो। हरेकमा यो युज गर्छ नि। र त्यसले गर्दा अब मिट मसाला बीएमसी जुन वर्ल्ड फेमस, हैन। अब यसको यो पनि अलिकति हाल्दैछु, बीएमसी मिट मसाला। त्यस्तै गरेर छ गरम मसाला, हाम्रो नेपालको भाटबटुनी सुपर मार्केटको ब्रान्ड हो। एकदमै राम्रो छ, मैले यो एकदमै युज गर्छु यो धेरै। यो पनि अलिकति अब स्वाद अनुसार यो गरम मसाला स्वाद अनुसार हाल्नुपर्छ, आफूलाई कतिको चाहिँ यसले उस गर्छ। र अर्को छ यो पनि भाटबटुनीकै हो, यहाँ देख्न सक्नुहुन्छ। गाना लभिङ दिस, यस्तै बनाउने कोसिस हो मेरो चिकन मसला। यो पनि यही मैले युज गर्छु अब चिकनको लागि भनेर। यो हालियो चिकन मसला। त्यस्तै गरेर छ बार्बेक्यू मसला छ, बार्बेक्यू मसला। यो पनि भाटबटुनीको नै हो, भाटबटुनी सुपर मार्केटको। यसरी यो पनि बार्बेक्यूले नै स्मोकी फ्लेभर ल्याउँछ। यसमा नि धेरै कुराहरू हालेको छ, सबै मिक्स छ। तपाईहरुलाई अब यसको यो इन्ग्रिडियन्ट्स भन्न लाग्यो भने एकदमै समय लाग्छ, धेरै लामो छ। तर एकदमै वाट वी निड इन मिट, त्यसको लागि एकदमै उस छ। त्यस्तै गरेर यो चाहिँ मिक्स हर्ब्स छ, विच इज भेरी हेल्थी। यसमा रोजमेरी, बे लिभ्स, अब यु नेम इट, धेरै कुराहरू छ यसमा, सबै मिक्स छ। यो पनि मैले हाल्ने गर्छु ताकि यसले राम्रो फ्लेभरहरू दिन्छ। जडीबुटी यसरी हेर्न सक्नुहुन्छ, यो सबै यसमा छ। रोजमेरीहरू छ, हैन। लड अफ अल द मिक्स छ। त्यस्तै गरेर हाम्रो यो छ जोमसुम तिमोर छोप, यसले पनि मिठो बनाउँछ। यसमा चाहिँ तपाईँको अब तिमोर र खोर्सानी को चाहिँ मिश्रण हो। यसरी चाहिँ यो अब टेबल 2 स्पुन हाल्दा हुन्छ। अब यो तपाईँ कतिको चाहिँ पिरो खानुहुन्छ र कतिको फ्लेभर त्यसमा डिपेन्ड गर्छ।
यति नै हो मैले युज गर्ने र अब यसमा मेन भनेको यसमा चाहिँ अब केरोसिन कुकिङ ओइल हाल्नुपर्छ अब तपाईँहरूले कुन युज गर्नुहुन्छ अब सनफ्लावर मस्टार्ड होइन वरिपरि यु मेज अब ओलिभ ओइल बेस्ट हुन्छ हेल्थको लागि र अब त्यो चाहिँ मैले हालेर यसलाई मिक्स गर्छु र यसरी नै हो मैले म्यारिनेट गर्ने आशा छ तपाईँहरूलाई यो रेसिपी बनाउनुमा प्रेरित गर्नेछ र केही हेल्प हुनेछ चिकन कसरी युज गर्ने भन्ने कुरा र प्लिज स्टे ट्युन एन्ड प्लिज वाच टिल द एन्ड अफ दिस भिडियो टु सी वाट एक्ज्याक्टली कम्स आउट थ्याङ्क यू भेरी मच ल यसरी कट गरेर हल्का यो मरमसला यो भित्र पस्छ जुन चाहिँ म्यारिनेट ससहरू त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ काट्नुपर्ने हुन्छ हल्का यो अलिक ठुलो लेग पिस भएको हुनाले यसरी मैले सबै काटिसकेँ हजुरलाई है यसरी चाहिँ देखिन्छ अब यसलाई मैले चाहिँ म्यारिनेट गर्दैछु अब यसरी टक्क चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ यसरी चाहिँ सबैमा यसरी चाहिँ सस चाहिँ यसरी लगाइदिनुहोस् म्यारिनेट सस यसरी लगाएपछि टक्क यसलाई म्यारिनेट गर्नु पऱ्यो 2 घन्टा जति धेरै गर्नुहुन्छ त्यति राम्रो हो ओभरनाइट गर्नुभयो भने झन् बेस्ट हो तर यदि समय छैन भने पनि अब जस 1-2 घन्टा चाहिँ मिनिमम गर्नुभयो भने स्वादको लागि चाहिँ यसरी यहाँभित्र सबै छिर्छ मरमसलाहरू यसरी चाहिँ मजाले चाहिँ सबैलाई तपाईँको राम्रोसँग यसरी यहाँ सस रेडी भइसकेको छ हजुर देख्न सक्नुहुन्छ अघि मैले तपाईँहरूलाई देखाएँ के हाल्ने भनेर र अहिले चाहिँ मैले सस रेडी बनाइसकेको छु यसमा चाहिँ अब सस बनाइसकेर अब यो कुखुराको लेग पिस विङ्सलाई चाहिँ अनि मैले चाहिँ यसरी म्यारिनेट गरेर 2 घन्टा राख्छु मिनिमम 2 घन्टा राखेपछि यसलाई मैले बारबेक्यू फन मेसिन छ मसँग पहिला पनि हजुरहरूलाई मैले देखाइसकेको छु त्यसमा चाहिँ होल लेग पिस थियो भने अहिले चाहिँ यो चाहिँ थाई मात्रै छ थाई र तपाईँको विङ्स छ यसरी यिनीहरूलाई मैले चाहिँ बारबेक्यू फन मेसिनमा इलेक्ट्रिक बारबेक्यू फन मेसिन हो त्यसमा मैले गरेर देखाउने छु तपाईँहरूलाई आशा छ तपाईँहरूले यो मन पराउदिनुहुन्छ भनेर मेरो यो कन्टेन्ट यो भिडियो र यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनु होला सेयर सब्सक्राइब गरिदिनु होला त्यो द्याट मिन्स अ लट र त्यसले मलाई मोटिभेट गर्नेछ नयाँ अरू भिडियो बनाउनको लागि हजुरहरूको लागि थ्याङ्क यू भेरी मच भन्दै प्लिज वाच टिल द एन्ड हेलो सम्पूर्णलाई फेरि स्वागत छ यो मैले म्यारिनेट गरिसकेँ यो अब यसलाई चाहिँ ओभरनाइट 1 रात म्यारिनेट गरेर यस्तो देखिन्छ हेर्नुहोस् यो सस यसरी राम्रोसँग यहाँ चाहिँ उस भइसकेको छ अब यो टाइम हो बारबेक्यू फन मेसिनमा चाहिँ मैले चाहिँ यो तपाईँहरूलाई देखाउँदैछु कसरी उस गर्ने यसरी चाहिँ यसलाई राम्रोसँग फेरि एकचोटि चलाउनु पर्छ ताकि सबै मरमसला राम्रोसँग ओभरनाइट फ्रिजमा राखेँ मजाले यो म्यारिनेट भइसकेको छ it's gonna really taste very well guys. I hope you guys are loving my video. Please watch till the end and how it comes out. आशा छ तपाईँहरूले मन पराइदिनु भएको छ and please if you are new to my channel please I just kindly subscribe my channel, like, share, comment, whatever you can do that will motivate me for next video like this. Please comment and please try this recipe whether you really like or not. Thank you so much. Now let's go. It's time to cook and I'm showing you guys I have a fun machine, so now I'm going to just pour in the fun machine. You can see this is the barbecue fun machine. So now it's time how it cooks is here. So that's a leg piece, absolutely looking good, amazing, looking beautiful. And here is another piece as well. So see, this is how I make the barbecue in electric fun machine. It's a fun machine, so please see how I'm making. So just have to flip it like 10-15 minutes each side, and it's gonna look awesome. So you can see the smoky flavor, you can see the smoke is coming. So because of this it is tossed to the electric rod there, so when it is tossed it comes the smoke like this. So this is what the barbecue is all about. It looks so yummy guys. I hope you guys are loving it.
and it's gonna be very delicious. So still I'm putting here as well. So here's another it's a wings, big piece of wings as well. So hope you guys are it's looking amazing. See all the smoke is coming. I hope you can see that in the video, guys. So see it's a 4 pieces there still, and I have another 2 more pieces to go, but I think the space is, so it's this much is at the moment. So I think I can go with the 4 piece. So it's a small electric machine for 5 people family. You can feed your children and you can have a good time. Like no need to go outside and make the firewood or so many lots of time consuming. So it's a very healthy. It's electric and and it is very quick and easy as well. So I love to feed my children and my family, and I love myself eating meaty item, the meat. I love it and my family loves that. So this is how I do the barbecue. I hope you guys are loving it. Please do like, share, comment, and please give me the feedback, and please try this recipe. And I want to say that I have a lot of playlists in my channel, so please you can visit a lot of playlists. There are like creating memories for lasting happiness, and there is so many entertainment category, just the count goes on. So please watch my playlist as well. And one more time, thank you very much, and hope you guys are loving it. It looks amazing. Thank you very much. Hello guys, सम्पूर्णलाई फेरि पनि स्वागत छ। हेर्नुस् अब यो लगभग पाकिसक्यो। यस्तो देखिन्छ पाकेपछि। इट लुक्स रियली अमेजिङ, एकदमै माउथ वाटरिङ देखिरहेको छु मैले चाहिँ। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला प्लिज। आशा छ यो भिडियोले हजुरलाई केही भ्यालु एड गर्यो होला भन्ने विश्वास लिएको छु, र प्लिज कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला। यसरी चाहिँ फन मेसिनमा, इलेक्ट्रिक बार्बिक्यू फन मेसिन यसरी बार्बिक्यू गरिन्छ र देख्न सक्नुहुन्छ। इट इज लुकिङ सो डिलिसियस गाइज। एकदमै मुखमा पानी आइसकेको छ हजुरहरूलाई यो देखाउँदा पनि। हजुरहरूलाई पनि आएको छ कि छैन कमेन्ट गर्नु होला यो हेरेर प्लिज। त्यसको लागि म एकदमै थ्याङ्कफुल हुनेछु र यो रेसिपी ट्राई गर्नु होला। आई होप यु गाइज लुकिङ अमेजिङ है। मलाई चाहिँ एकदमै दामी देखिरहेको छ। अब कतिखेर खाम भइसक्यो र कतिखेर छोराछोरीलाई परिवारलाई खुवाउनको आतुर। अब यो टाइम टु इन्जोय दिस डिलिसियस chicken barbecue in electric fun machine. I try my best, and this is what we do. Thank you. Please and watch my playlist as well. A lot of playlist is there, and please stay tuned for new updates as well. Thank you very much. Bye bye. See you in the next video. Hello guys, अब यहाँ रेडी भइसकेको छ। यो प्लेटिङ देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी चट्टो चाहिँ सलादसँग खानुपर्छ। यहाँ तपाईँले देख्नुहुन्छ अनियन्स हैन, स्प्रिङ अनियन, अब तपाईँको गार्लिक, टमेटोज हैन, यहाँनिर तपाईँको काउलीफ्लावर विथ पोट्याटो पनि छ, हल्का करी साइड डिस एज अ स्टार्टर हो यो मेरो। एन्ड सो आई लभ लाइक दिस टु इट एन्ड टु फिड माई फ्यामिली। हजुरहरूलाई पक्कै पनि आशा छ मन पराउनुहुन्छ यो भिडियो र यो रेसिपी ट्राई गर्नुहुनेछ, र प्लिज कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ मेरो च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला प्लिज। नोटिफिकेसन बेल अन गर्नु होला टु गेट माई लेटेस्ट अपडेट्स, र यसले मलाई मोटिभेट गर्नेछ र नेक्स्ट भिडियोको लागि। र नाउ आइ एम गोइङ टु टेस्ट गाइज दिस है, कस्तो भएको छ म तपाईँहरूलाई भन्दैछु। र यहाँ हेर्नु होला होइन, अब म चाहिँ ट्राई गर्दैछु। आइ एम गन ट्राई दिस वान। यु क्यान सी दिस, हेर्न सक्नुहुन्छ वान बाइट भर्खर मैले हाने। अमेजिङ, एब्सोल्युटली एकदमै मिठो छ। योसँग अब टमाटर, प्याज सबै खाने हो। Always have garlic with the meat item, with the vegetable cauliflower,
amazing. I'm gonna make another bite as well. Absolutely delicious, guys. Please try this. You're gonna love this. So I hope you enjoyed my video. Please give a thumbs up, like, subscribe if you are new to my channel. And I do have a playlist, so please check my playlist and you can watch lovely videos. Plus you can see in my screen, you can get the 2 videos as end screen, and you can click there as well. There is my mutton entrails, khasiko bhutua, and another whole leg piece of chicken barbecue. So please watch that as well, and thank you very much for watching my video. Love you all. God bless whole world. Thank you very much.